हेलो सम्पूर्णमा नमस्कार। आज म तपाईहरुमाझ बेसिक शेप अफ ज्योमेट्री सम्बन्धीको भिडियो लिएर आएको छु। यस भिडियोमा म ज्योमेट्रीमा युज हुने बेसिक शेप्सहरुको बारेमा डिस्कस गर्ने छु र मैले यहाँ केही बेसिक शेप्सहरु लिएको छु। सम बेसिक शेप्स अफ ज्योमेट्री आर एज फलोज भनेर। सर्वप्रथम त सबभन्दा बेसिक युनिट भनौं, ज्योमेट्री को बेसिक युनिट भन्दा पनि हुन्छ यसलाई। द बेसिक युनिट अफ ज्योमेट्री इज द point, and a point in a geometry is a location. ज्योमेट्रीमा पोइन्टले एउटा लोकेसन रिप्रेजेन्ट गरेको हुन्छ अथवा पोइन्ट इन ज्योमेट्री इज अ लोकेसन। ज्योमेट्रीमा पोइन्ट भनेको एउटा लोकेसन हो। इट हैज नो डाइमेन्सन, यसको डाइमेन्सन हुँदैन भन्नुको अर्थ it has no length, no breadth and no height. That means it has no size. यसको साइज हुँदैन। It is usually represented by a dot. यसलाई जनरली हामी डिनोट गर्दा अथवा नोटेट गर्दा डटले रिप्रेजेन्ट गर्छौं, डटले नोटेट गर्छौं। नेक्स्ट लाइन। लाइन इज अ सेट अफ कन्टिन्युअस पोइन्ट। लाइन चाहिँ कन्टिन्युअस पोइन्टहरुको एउटा सेट हो। इट क्यान बी एक्सटेन्ड इन बोथ द डाइरेक्सन। यसलाई हामी दुईटै डाइरेक्सनमा जति पनि एक्सटेन्ड गर्न सक्छौं। इट हैज नो थिकनेस, यसको मोटोपन हुँदैन। इट हैज एरो एट बोथ इन, यसको दुवै इनमा एरो लगाइएको हुन्छ सिम्बोलिकली लेख्दा अथवा फिगरहरु बनाउँदा फिगरको साइड दुईटै इनमा चाहिँ एरोहरु लगाइएको हुन्छ। This arrow represent that it can be extend in both the direction. त्यो एरोले के रिप्रेजेन्ट गर्छ भन्दा लेफ्ट को एरोले it can be extend in left direction and right arrow represent that it can be extend in right direction. That means it can be extend in both the direction. And the line has a dimension अथवा it is one dimensional and the dimension is length. We can't measure the length of line. लाइन को हामी चाहिँ लेन्थ मेजर गर्न सक्दैनौं किनभने लाइन फिक्स हुँदैन। लाइनलाई जति पनि एक्सटेन्ड गर्न सकिन्छ। सो इट डज नट हैव फिक्स लेन्थ, सो वी क्यान मेजर द लेन्थ अफ अ लाइन। अर्को छ लाइन सेगमेन्ट। लाइन सेगमेन्ट इज अ पार्ट अफ लाइन व्हिच हैज इन पोइन्ट इन बोथ द डाइरेक्सन। जसको दुईटै डाइरेक्सनमा के हुन्छ, इन पोइन्ट हुन्छ। लाइन सेगमेन्ट इज अ पार्ट अफ लाइन। यो लाइन को एउटा पार्ट हो, एउटा भाग हो, सर्टेन भाग हो जसको दुवैतिर के हुन्छ, इन पोइन्टहरु हुन्छ। जस्तै लाइनमा के हुन्थ्यो, दुवै इनमा एरोहरु हुन्थ्यो भने यसको दुवै इनमा के हुन्छ, पोइन्टहरु हुन्छ। सो इट हैज अ फिक्स लेन्थ, त्यही भएर यसको लेन्थ पनि के हुन्छ, फिक्स हुन्छ। सो वी क्यान मेजर द लेन्थ अफ अ लाइन सेगमेन्ट। त्यही भएर हामी लाइन सेगमेन्टको चाहिँ के गर्न सक्छौं, लेन्थ मेजर गर्न सक्छौं सिन्स इट इज फिक्स्ड। नेक्स्ट वान इज रे। रे इज अल्सो अ पार्ट अफ लाइन। रे पनि लाइन को एउटा पार्ट हो व्हिच हैज फिक्स स्टार्टिङ पोइन्ट। जसको स्टार्टिङ पोइन्ट चाहिँ फिक्स हुन्छ अथवा एउटा पोइन्ट चाहिँ फिक्स हुन्छ बट नो इन पोइन्ट। तर इन पोइन्ट चाहिँ हुँदैन भन्नुको अर्थ एकतिर फिक्स हुन्छ अर्कोतिर चाहिँ जति पनि एक्सटेन्ड गर्न सकिन्छ। इट हैज अ पोइन्ट एट वन इन एन्ड एरो एट अनदर इन। एउटा इनमा पोइन्ट हुन्छ अर्को इनमा एरो हुन्छ। दिस मीन्स दैट इट क्यान बी एक्सटेन्ड इन वन डाइरेक्सन एन्ड इट इज फिक्स्ड इन वन डाइरेक्सन। एउटा डाइरेक्सनमा फिक्स्ड हुन्छ भने अर्को डाइरेक्सनमा जति पनि एक्सटेन्ड गर्न सकिन्छ। यसरी यी चारवटा बेसिक शेपहरु छन् जसको हेल्पबाट ज्योमेट्री चाहिँ डेभलप भइरहेको छ। मेन भनेको पोइन्ट भयो। पोइन्टहरुलाई नै कन्टिन्युअस रूपमा जोइन गर्दै जाँदा लाइन बन्यो। लाइनकै पार्ट भनेको लाइन सेगमेन्ट हो जसमा चाहिँ दुवै एरोहरुलाई रिप्लेस गरियो र त्यही लाइनको फेरि एउटा एरो रिप्लेस गरियो र एउटा एरो मात्र राखियो अथवा त्यसकै सर्टेन पार्टलाई चाहिँ राखियो भने त्यो चाहिँ के रहेछ, रे रहेछ। त्यस्तै गरी मैले यिनीहरुको यहाँ शेपहरु देखाएको छु। नेम एन्ड फिगर अफ द शेप भनेर एउटा बक्स टेबल जस्तो बनाएको छु। यो सिरियल नम्बर, नेम अफ द शेप एन्ड फिगर भनिन्छ। पोइन्टलाई हामी यस्तो शेप अथवा यस्तो फिगरमा बनाउँछौं
लाइन यस्तो बनाउँछौँ, लाइन सेगमेन्ट यस्तो हुन्छ, रे चाहिँ यस्तो हुन्छ। लाइनमा हेऱ्यो भने दुईटै साइडमा एरो छ, लाइन सेगमेन्टमा हेऱ्यो भने दुईटै यहाँ चाहिँ इन पोइन्ट छ अथवा चाहिँ दुईटै साइडमा पोइन्टहरू छ। रेमा हेऱ्यो भने यो फिक्स छ यताको पोइन्ट भने यता चाहिँ एरो छ, द्याट मिन्स द्याट क्यान बी एक्सटेन्ड इन राइट डिरेक्सन। इन लाइन देयर इज एरो इन बोथ साइड, that means it can be extended in both the direction. And in line segment there is no arrow, that means it has fixed length, it is fixed. Okay, this is an example or figure of point, line segment and array. Okay, next one, types of line. लाइनहरु धेरै किसिमको हुन्छ, तर मैले यहाँ केही स्पेशल लाइनहरु यहाँ रिप्रेजेन्ट गरेको छु अथवा देखाएको छु। Some special types of line are as follows भनेको छ। फर्स्टमा स्ट्रेट लाइन, मैले यहाँ दुईटा मात्र लाइन लिएको छु, एउटा स्ट्रेट लाइन र अर्को कर्भ लाइन। स्ट्रेट लाइनको पनि मेन तीनटा पार्टहरु लिएको छु, भर्टिकल लाइन, होरिजेन्टल लाइन र स्ल्यान्टिङ लाइन। अरु पनि धेरै लाइनहरु हुन्छ, मैले यहाँ हामीले जनरली धेरै युज गर्ने लाइनहरु यहाँ लिएको छु, भर्टिकल लाइन, होरिजेन्टल लाइन एन्ड स्ल्यान्टिङ लाइन। यहाँ हेर्यो भने भर्टिकल लाइन यस्तो हुन्छ, ठाडो हुन्छ, होरिजेन्टल लाइन यस्तो हुन्छ र स्ल्यान्टिङ लाइन यस्तो हुन्छ। त्यस्तै अर्को छ कर्भ लाइन, कर्भ लाइनहरु यस्तो हुन्छ। यो चाहिँ जनरली हामीले युज गर्ने लाइनहरु यिनै हो, त्यही भएर मैले यति मात्र राखेँ, अरु पनि धेरै किसिमको लाइनहरु हुन्छन्। डिफरेन्ट पेयर्स अफ लाइन्स भनेको छ। पेयर भन्ने बित्तिकै त्यहाँ दुईटा आउनुपर्छ अथवा जोडी हुनुपर्छ। कुनै जोडी लाइनहरु बीचको रिलेसनको बारेमा म यहाँ डिस्कस गर्छु। देयर आर सो मेनी पेयर्स अफ लाइन, बट वी आर डिस्कस हियर इन सम स्पेशल, केही स्पेशल टाइप्सको पेयरहरु म यहाँ डिस्कस गर्छु। सम स्पेशल पेयर्स अफ लाइन आर एज फलोज भने नम्बर 1 इन्टरसेक्टिङ लाइन्स। इन्टरसेक्टिङ लाइन भनेको यदि कुनै दुईटा लाइनहरु एक अर्कोमा इन्टरसेक्ट हुन्छन् भने त्यस्ता लाइनहरुलाई हामी के भन्छौं, इन्टरसेक्टिङ लाइन भन्छौं। जस्तै if two lines are intersect at a point, then these pair of lines are called intersecting lines. जस्तै यहाँ हेर्यो भने AB भन्ने एउटा लाइन छ, CD भन्ने अर्को लाइन छ, they are intersect at a point O. O भन्ने पोइन्टमा कट भए अथवा इन्टरसेक्ट भए भनेपछि यी दुईटा पेयर अफ लाइन चाहिँ के रहेछन्, इन्टरसेक्टिङ लाइन रहेछन्। सो AB and CD are the pair of intersecting lines. Next one, parallel lines. Parallel line means those pair of line which are never intersect. त्यस्तो पेयर अफ लाइन जो कहिल्यै पनि इन्टरसेक्ट हुँदैन। हामीले अघि नै पढिसक्यौं, लाइन भन्ने बित्तिकै इट क्यान बी एक्सटेन्ड इन बोथ द डाइरेक्सन। लाइनलाई हामी जति पनि एक्सटेन्ड गर्न सक्छौं, र यदि हामीसँग त्यस्ता पेयर अफ लाइनहरु छन् जसलाई हामी जतिसुकै एक्सटेन्ड गर्दिदा पनि तिनीहरु कहीँ गएर पनि इन्टरसेक्ट हुँदैनन् भने त्यस्तो पेयर अफ लाइनलाई हामी के भन्छौं, parallel lines भन्छौं। जस्तै if two lines are never intersect to each other, then this pair of lines are called the parallel lines. And next one, perpendicular lines. And the pair of line which are intersect at a point. Perpendicular line पनि intersecting line हो, तर intersecting line मा it is not necessary that there is a formation of right angle. Intersecting line मा चाहिँ right angle नै फर्म हुनुपर्छ भन्ने जरुरी हुँदैन, तर perpendicular line मा के हुनुपर्छ भन्दा intersecting लाइनहरुले 90 डिग्री को एंगल बनाउनु पर्छ अथवा राइट एंगल बनाउनु पर्छ। जस्तै हेर्यो भने if two lines intersect at a point and form a right angle, यदि कुनै दुईटा लाइनहरु एकअर्कोमा इन्टरसेक्ट हुन्छन् र ती दुईटा बीच 90 डिग्री को एंगल बन्छ भने दिस पेयर अफ लाइन्स आर कल्ड द परपेन्डिकुलर लाइन्स। जस्तै अहिले यहाँ हेर्यो भने मसँग दुईटा लाइन छ, AB भन्ने एउटा लाइन छ, CD भन्ने अर्को लाइन छ, दुईटा O भन्ने पोइन्टमा इन्टरसेक्ट भए, O भन्ने पोइन्टमा इन्टरसेक्ट भए र यी दुईटा बीच यहाँ हामी एंगल मेजर गर्यौं भने यी दुईटा बीच चाहिँ 90 डिग्री को एंगल बनेको छ अथवा तिनीहरु बीच राइट एंगल बनेको छ। सो दिस पेयर अफ एंगल आर द
perpendicular lines. And this pair of lines are the perpendicular lines. Okay, यसरी intersecting line, parallel line र perpendicular लाइनहरु यसरी डिस्क्राइब गर्न सकिन्छ। यो एकदमै इम्पोर्टेन्ट हुन्छ पछिल्लो लेभल हामी पछिल्लो लेभलसम्म म्याथमेटिक्स पढ्ने बेलामा यी कुराहरु युज भइरहन्छन्। यो सामान्य कुरा भए पनि धेरै ठाउँमा युज हुने हुनाले यो कुराहरु जान्नु एकदमै जरुरत हुन्छ। त्यस्तै मैले केही शेपहरु राखेको छु टाइप्स अफ शेप्स भनेर। There are mainly two types of shape. They are plane shape and solid shape. First, plane shape. Plane shape भनेको त्यस्तो शेपहरु हो जसको लेन्थ र वाइड्थ हुन्छ तर थिकनेस हुँदैन, लम्बाई चौडाई हुन्छ तर थिकनेस मोटोपन हुँदैन। त्यस्ता खालका फिगरहरुलाई हामी प्लेन फिगर भन्छौं। जस्तै डेफिनेसन हेर्यो भने those shapes which are length and breadth को सट्टा वाइड्थ पनि भन्न सकिन्छ, but has no thickness is called plane shape. For example को लागि हेर्यो भने rectangle, circle, triangle, quadrilaterals, pentagon, these are the examples of plane shapes. And next, solid shape. Solid shape भनेको त्यस्तो ज्योमेट्रिकल शेपहरु हो which has length, width and thickness. Length, breadth and thickness, जसको लम्बाई, चौडाई, उचाइ अथवा मोटाई हुन्छ। त्यस्ता शेपहरु के हुन्? सोलिड शेपहरु हुन्। फर एक्जाम्पल लागि हेर्यौ भने क्यूब, क्यूबोइड, सिलिन्डर, दिज आर द एक्जाम्पल अफ सोलिड शेप। त्यस्तै मैले यहाँ चाहिँ यो 3 डाइमेन्सनली यहाँ देखिएको छैन। 3 डाइमेन्सनल फिगर देखाउनको लागि मैले यहाँ एउटा अर्को एक्जाम्पल लिएको छु। अर्को हामी हेर्यौ भने मैले यहाँ 3 डाइमेन्सनल सिलिन्डर लिएको छु। दिस इज अ सोलिड फिगर एन्ड दिस इज अ कोन, दिस इज अल्सो सोलिड फिगर एन्ड अनदर दिस इज क्यूब व्हिच इज अल्सो सोलिड फिगर। यिनीहरु चाहिँ के हुन्? सोलिड शेप अथवा सोलिड फिगरहरु हुन्। ओके, आजको भिडियोमा यति नै। मैले यिनै बेसिक शेप्सहरु, ज्योमेट्रीका बेसिक शेपहरुको बारेमा यहाँ सिकाउने प्रयास गरे। तपाईहरुले कति बुझ्नु भयो बुझ्नु भएन, सायद एकपटक फेरि रिभाइज गरेर हेर्नु भयो भने बुझिन्छ। र यी कुराहरु देख्दा सामान्य भए पनि एकदमै इम्पोर्टेन्ट छन्। म्याथमेटिक्समा हामी ठूला कुराहरु पढ्छौं तर सानो कुराहरु खासै ख्याल गर्दैनौं, जसले गर्दा हाम्रो लेभल चाहिँ एकदमै वीक हुन्छ र हामी म्याथमेटिक्समा कमजोर हुन्छौं। म्याथमेटिक्स राम्रो गर्नको लागि बेसिक कन्सेप्टहरु राम्रो अथवा बेसिक कन्सेप्टहरु क्लियर भएको हुनुपर्छ। त्यही भएर बेसिक कन्सेप्टहरु यी साना कुराहरु भए पनि यस्ता कुराहरुलाई एकदमै ख्याल गरेर पढ्नुपर्ने हुन्छ। यी कुरा राम्रोसँग जानियो भने वास्तवमा म्याथमेटिक्स गाह्रो छैन। हस्त आजको एपिसोडमा यति नै। अब अर्को भिडियोमा एंगलहरु सम्बन्धी डिस्कस गर्नेछु। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक, शेयर, कमेन्ट गर्न नभुल्नु होला र सब्स्क्राइब पनि गर्नु होला यदि सब्स्क्राइब गर्नु भएको छैन भने। हस्, थ्यांक यू अल अफ यू, थ्यांक यू।